उसँग बोल्दा साइन्ससँग परेपछि जमाना दिदियो दिदी के बोक्छ अब हिँड्न आँटेको दिदी के चाहिँ पोका भन्छ नानी खिम्ती सिङमा म चाहिँ यसो गरौँ केलाई गरौँ कि भनेर भन्छ होइन झाडले पुरिसकेको चाहिँ छुट्टी बस्नुहुन्छ त मम्मीको खुट्टा त घाइते भएको रहेछ पनि आइहाल्छ त्यसको भोलि पनि आइहाल्छ नि तपाईँ चाहिँ अघि नआउनु नै होइन दाजु अनि त्यहाँदेखि अब के चाहिँ सल्लाह गर्नु त अब जाने अरे अनि चित्त त अलिकति दुखी नै हाल्छ नि मिठो लाग्छ है विजय ए विजय विजय त 4-5 दिन मात्रै पुग्छ अरे कहिले खोल्नु छैन त्यही माथि फेरि झार्नु पर्छ खुर्किँदै घरको यसो छेउकुना सफा गर भनेको सबै झारले पुरिहालेछ र सरी अब त घर जाने होइन हजुर बाबा ल ल ल बजा है अब जाने भोलि पर्सि फेरि फेरि आउँदा अहिले देखेको बेला मेथी घर होइन नजिकै पारिदेखि हाम थालेको त्यति आइपुग्छ भयो हो त माथि घर सानो ल्याएको छैन 10 वर्ष भन्दा धेरै भइसक्यो मनाउ तपाईँले देखाउनु त टाढै पर्छ माथि मेरो माइती कहाँ हो पाथेका पर्छ होइन बुढी गयो त्यस्तो हुँदो रहेछ दाँबले त चाहिँ नाइटी हाल्नु माइती भनेको 20 बसेको उता छ भाइहरू दाजुभाइ उता छ तलतिर माइती छ म चाहिँ 20 मा बसेको तेरो आमा चाहिँ के है त हुन्छ दादा मम्मी बस्नु है ल ल दुईजना नानी फेरि भोलिपर्सि आइजना अब आउँछु भोलि पर्सि पानी पनि थाल्छ माइती घरमा आउनुपर्छ कोही कोही फेरि आइजना अब माइती घरतिर बाबालाई भेट्नु यो घरमा के भएको यस्तो नच माथि ल्याउँछ फर्किँदै घरलाई सफा सानो खानुपर्ने आलु छिमेर खानुपर्छ नि म त त्यतिकै सक्दिनँ लौ कि मकै फुलेर खानु कि यो खानु नरुचेर निन्द्रा नर यस्तो भएको कि म चाहिँ आउँदैन गर्दिस् न म त पहिला गरेको सबै गरेको छोराको बुढाको सबै अब त म आफै
चाहिए Ja. Ja, dat is dat toch. Ja, dat is het. Ze beginnen ook nog. Wat die maar. Kan sabnya apa? Ya, ini. Balik nanti itu sih. Nanti goyo. Goyo. अनि 8-2 टाङ भन्न आउट 3-8 फेक त भाइ भित्र ढोको छु Oh, there we go. Allah, Allah, nanti. Allah. There we go. Allah, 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 Allah. यसले भन्छ अन्त कहिले ल बस खानुपर्छ बस न आवाज खानामै थाल्यो त यहाँ लिउलाई
आका थाला बाटो खोइ कताको बाबाहरू चाहिँ यहाँ गोठले छैन बाउ ए घाँसमा गर्दैछ आलु खाऊ टिप्दै कहिले आज ए Pinta masuk bira sa dito. जाऊ Sangko na ada orang usia bira sih. Ako ansa pelew. Ko ansa pela wintu. Bira चाहिँ अलि बनाती अलि भाव जिम्रो तान्ने मलाई Hei, kaca. होइन ठिक छ Yang kata mau kan nggak yuman neng. Tik sa ban sekali mau. डॉक्टर यहाँ खाला मलाई नि का बिन्तो कहेला तर ansa pela Tik sa nggak sih. Bira man. खाजा खाजा ए ansa pela Ibung nanti alu खाऊ अचारहरू खाऊ न Nasu ba tar khana sa kहाँ sa kan. एक थाल Lo nang bola sinu sa ko ijan zo. कालेको त्यसो